तपाईहरु हेर्दै हुनुहुन्छ गुनास लाइन टिभी र आज हामीसँग हुनुहुन्छ अहिलेको समयमा निकै नै चर्चामा आउनु भएका गायक दाजु हुनुहुन्छ साथै नेपालको विभिन्न ठाउँमा पूर्व पश्चिमदेखि लिएर विभिन्न ठाउँमा स्टेज प्रोग्रामदेखि लिएर आफ्नो थुप्रै एल्बम निकालिसक्नुभएका गायक मेलोडी गायक तथा कम्पोजर हुनुहुन्छ रमेश श्रेष्ठ मेलोडी आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ रमेशजी यहाँलाई गुनास लाइन टिममा हार्दिक स्वागत छ धन्यवाद अनि रमेशजी के छ तपाईँको हालखबर अहिलेको समयमा के छ व्यस्तता अहिले त ठिकै छ यस्तै हो अब अलिकति महोत्सवको सिजन लागेको छ हजुर अलिअलि कार्यक्रम चलाउने अलिकति अलिअलि गाउने अब कार्यक्रम चलाउने पनि भइहाल्छ अहिले हजुर दाईहरूले चाहिँ अब ल रमेश भाइ काम भनेको केही पनि ठुलो सानो हुँदैन हुँदैन गर्नुपर्छ भन्नुभएको छ होइन अब विशेष गरी चाहिँ औद्योगिक शान्ति नेपाल संस्थासँग चाहिँ कार्यक्रम चलाउने काम पनि गरिरहेको छु उहाँले नै यो प्लेटफर्म दिएर मलाई यो ठाउँमा पुऱ्याउनु भएको छ हजुर त्यो टिमले मलाई होइन जे होस् गीत पनि गाउनुहुन्छ गीत कम्पोज पनि गर्नुहुन्छ सँगसँगै कार्यक्रम पनि महोत्सव प्रोग्रामहरू पनि मजाले चलाउनुहुन्छ अनि रमेशजी के छ तपाईँ यो फिल्डमा अब अहिले तपाईँको थुप्रै एल्बमहरू आइसकेका छन् थुप्रै गीतहरू हाम्रो दर्शक माझ पुगिसकेका छन् एकदमै राम्रा राम्रो गीतहरू बनेका छन् तपाईँको स्टार्टिङ फेजदेखि नै एकदमै राम्रो राम्रो गीतहरू बनेका छन् के छ तपाईँलाई कस्तो महसुस भइरहेछ अहिलेको यो स्टेजमा आउँदाखेरि यस्तो छ गीतहरू राम्रो बनेको छ अब त दर्शकले भन्ने कुरा हो होइन अब स्टेजमा गाउँ दर्शकहरू रमाउनु पनि हुन्छ तर के भने अलिकति यो युट्युबमा भ्युजको कुरा यसको त्यो कुरा गर्दाखेरि चाहिँ अलिकति त्यो त्यो पहुँचमा चाहिँ पुगेको छैन होइन डिरेक्टली अब दर्शक श्रोतालाई सुनाउने काम भइरहेछ अहिलेसम्म होइन धेरै त्यस्तो तडकभडक गरेर प्रमोसन गर्नु सकिएको छैन आफ्नै हिसाबले आफूले जसरी सकिन्छ त्यसरी गरिराखेको छ ठिकै नै भइरहेको छ राम्रै ठिकै नै भइरहेको छ यो साङ्गीतिक यात्रामा तपाईँले जुन प्रवेश गर्नुभयो प्रवेश गर्दाखेरिको तपाईँको पहिलो एल्बम चाहिँ कुन थियो हाम्रो दर्शकहरूले रमेश श्रेष्ठ मेलोडीको एउटा गीत पनि सुन्न पायो भने त्यो हाम्रो दर्शकहरूले आशा गरिरहनु भएको छ हाम्रो दर्शकहरूको लागि तपाईँको पहिलो एल्बम मेरो पहिलो एल्बम भनेको चाहिँ आँखा हो होइन 2071 सालमा मैले रिलिज गरेको थिएँ सरस्वती दिदी रेकर्डिङ सुरु भएको हजुर त्यो एल्बमबाट सुरु गरेँ मैले त्यो एल्बममा चाहिँ मैले चारवटा गीत आफैले गाएको छु हजुर बाँकी दुईवटा गीत चाहिँ अरू साथीहरूले पनि मेरो कम्पोजमा मलाई गाउन एकदम मन लाग्यो राम्रो लाग्यो नयाँ कम्पोजर भए पनि भन्ने खालको कुरा भएर दुईवटा गीत चाहिँ अरूले गाउनु भएको छ अब पहिलो गीत भन्नुपर्दा चाहिँ मेरो हल्का स्याड सङ फर्स्ट रेकर्डिङ सङ फर्स्ट रेकर्डिङ स्याड सङ मैले गरेको छु हजुर त्यो सान्टो सङ भाषाले हाम्रो प्रेम भारतीले लेख्नु भएको हो है मेरो मोडलिङ पनि उहाँले गर्नुभएको छ सङ्गीत स्वर चाहिँ मेरो छ मैले माया गरे तिमीलाई आफूलाई नै छोडी मैले माया गरे तिमीलाई आफूलाई नै छोडी किन गयो किन गयो यति टाढा यो मुटुलाई तोडी यो मुटुलाई तोडी मैले माया गरे तिमीलाई आफूलाई नै छोडी एकदमै मिठो गीत गाउनुभयो एकदमै तपाईँको गीतहरू पनि हाम्रो दर्शकहरूले हेर्नु भएको छ हाम्रो दर्शकहरूले पनि मन पराइराख्नु भएको छ साथसाथै मलाई पनि एकदमै मनपर्छ तपाईँको गीतहरू अनि रमेशजी यो चाहिँ हाम्रो अलिकति तपाईँको आफ्नो पर्सनल लाइफको कुराहरू अब गीत साङ्गीतिक यात्राको कुराहरू थुप्रै अनलाइन मिडियाहरूबाट पनि आइसकेको छ हामी चाहिँ यो चाहिँ एउटा हाम्रो अलिकति रमाइलो खालको अनलाइन टिभी भएको कारणले गर्दा हामी चाहिँ थोरै रमाइलो गर्छौँ हामीले एउटा गेम खेलाउने सोच गरेको छौँ तपाईँलाई त्यो गेमको लागि चाहिँ तपाईँले आँखा चिम्लिनुपर्छ आँखा हेर्न पाइँदैन दर्शकबिन तपाईँहरूले देखिसक्नु भएको छ यो कतिको नोट हो भनेर अब यो नोट हाम्रो रमेशजीले नहेरिकन आँखा बन्द गरेर छामेर पत्ता लगाउनुहुनेछ रमेशजी यो नोट समाउनुहोस् यो चाहिँ तपाईँले छामेर चाहिँ टक्क पत्ता लगाउनु पर्नेछ हाम्रो रमेशजीले अब आँखा हेर्दा हुन्छ रमेशजीले ठ्याक्कै मिलाउनु पर्छ यो अलिक कुचु कुचु गर्ने नोट भएको कारणले गर्दाखेरि तपाईँले ठ्याक्क पत्ता लगाउनु भएको अरे पत्ता लगाउनु साइज अलिअलि याद गरेँ साइज हुन्छ नि साइजबाट कराएर अन्दाज गरेको अनि रमेशजी यो साङ्गीतिक यात्रामा तपाईँले प्रवेश गर्नुभएको चाहिँ अब कति वर्ष जति भयो साङ्गीतिक यात्रामा प्रवेश गरेको अब यस्तो हो
फर्मली रेकर्डिङ गरेर चाहिँ आएको छ 67 देखि मैले भनेको होइन, नत्र सङ्गीत चाहिँ अब मैले सङ्गीतमा केही गर्छु मलाई चाहिँ मन लागेको छ भन्ने सोच चाहिँ मैले जब गीत सङ्गीत सुन्न थालेँ त्यहाँदेखि हो होइन, तर अब मैले सङ्गीत फर्मल्ली सिक्न थालेको 2060 सालदेखि हो। मेरो गुरु हुनुहुन्छ विनय वर्मा, श्रुति सङ्गीतालय भन्ने छ हाम्रो होइन, उहाँसँग मैले चाहिँ सङ्गीत सिकेको हो। शास्त्रीय सङ्गीत लगभग 5 वर्ष भनौँ न, चौथो वर्षमा त मैले इक्जाम पनि दिएको थिएँ हाम्रो इलाहाबादबाट चाहिँ नेपालमा प्रयाग समिति मार्फत इक्जाम लिने चलन छ, त्यसमा मैले पास पनि भएँ होइन। 5 वर्षको इक्जाम दिने बेलामा तयारी गर्दा गर्दैको अवस्थामा चाहिँ मेरो चाहिँ अलिकति मेरो घाँटीमा प्रब्लम आयो, भनेको मतलब पिनासै हो, पिनास भएको भने डक्टरले अब त्यो भइसकेपछि अनि अलिकति बोल्ने अनि रियाज गर्ने कुराहरू चाहिँ अब केही समय रेस्ट गर्नुपर्छ भन्ने कुरा आयो। त्यहाँदेखिबाट चाहिँ बल्ल अनि कम्पोजिसनतिर हुन्छ नि कम्पोज गर्ने त्यो खालको एउटा बाधन पनि पऱ्यो, त्यो जुन एउटा इक्जाम दिन पाइएन अनि सङ्गीत सिक्न नि, त्यसपछि अलिकति घरमै केही गर्छु अलिअलि होइन, नबोलेर भए पनि केही गर्ने मिल्छ नि गर्ने भन्ने सङ्गीत, त्यसपछि सङ्गीतको चाहिँ एउटा माहौल पनि पऱ्यो। टिचर रमेशजी, हाम्रो साङ्गीतिक यात्राको कुरालाई यहीँ रोक्दै हाम्रो तपाईँको तपाईँलाई हाम्रो दर्शकहरूको लागि एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न। म आफ्नै गीत गाउँ या आफ्नै गीत? आफ्नै गीत यस्तो भयो, आफ्नै गीत गाउँ भने चाहिँ मलाई यो जुन फर्स्ट कम्पोजिसन फर्स्ट रेकर्डिङ मैले नगाएको तर कम्पोज चाहिँ मेरो पहिलो, मलाई निकै नै माया गरेर धेरै ठाउँहरूमा चाहिँ गीतहरू पनि नपाइने, गीतकारहरू गीत पनि नदिने अनि त्यो रेकर्डिङको माहौल पनि नभन्ने, सङ्गीत सिक्यो तर रेकर्डिङको केही आइडिया पनि थिएन, त्यो अवस्थामा चाहिँ मलाई हाम्रो माधव खरेल जो गीतकार अथवा उहाँ चाहिँ डिरेक्टर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, आफू एक्टर पनि हुनुहुन्छ, मल्टिट्यालेन्ट पर्सन, पत्रकार पनि हुनुहुन्छ, उहाँले मलाई एउटा गीत कम्पोज गरी हेर नि त रमेश रेकर्डिङ गर्ने हो भनेर भन्नुभयो होइन। भनिसकेपछि त्यो गीत चाहिँ मैले रेकर्डिङ गरेपछिको खुसी अर्कै थियो, त्यही गीत सानो टुक्रा सुन्न चाहन्छु है। त्यो गीत चाहिँ हाम्रो शशी विक्रम थापाले गाउनु भएको छ, सङ्गीत मेरो है, माधव खरेलको शब्द। खै त रात छिप्पिएकै छैन तिमी त मधोसी बनिसकी छौ, खै त प्यार रित्तिएकै छैन तिमी त रसालु बनिसकी छौ भन्ने गीत रहेछ है। यो गीत चाहिँ धेरै मैले रेकर्डिङ हुने बित्तिकै मेरो सर्कलको उहाँहरूको सर्कलको साथीहरूले चाहिँ फोन गर्दाखेरि पनि हुन्छ नि रमेश नभनेर खै त रात भनेर फोन आउँथ्यो, त्योभन्दा धेरै मान्छेहरू मन त्यो मानस होटलमा चाहिँ बस्यो त्यो गीत, अहिले पनि एफएमतिर बज्छ। एफएमतिर बज्दाखेरि चाहिँ दर्शक श्रोताहरूले म आफै पनि कहिले काहीँ गाडीहरूमा हिँडेर बजिरहेको हुन्छ अनि कस्तो गीत बनाएको यो अर्कै खालको भन्ने हुन्छ, खुसी पनि लाग्छ है। एकदम त्यो गीतले चाहिँ जस धेरै इन्डस्ट्रीमा अरूले पनि चिन्ने मौका पनि पाएँ, राम्रो भयो। हजुर, जस रेकर्डिङ तपाईँको गीत रेकर्डिङ त छँदैछ, सँगसँगै तपाईँ अलिक बढी चाहिँ स्टेज प्रोग्रामहरूतिर हिँड्नुहुन्छ, पुग्नुहुन्छ, हामीले देखिरहेका छौँ, के छ अहिलेको स्टेज प्रोग्रामको सिलसिलामा के छ अहिलेको, कतिको व्यस्त हुनुहुन्छ? व्यस्तै हो, मलाई यो ठाउँमा व्यस्त बनाउनु अहिले पनि मैले नामले औद्योगिक शान्ति नेपाल संस्थाको टिम सम्पूर्ण टिमले चाहिँ मलाई यो ठाउँमा चाहिँ व्यस्तता बनाउनेमा उहाँहरू ठुलो हात छ। त्यसपछि विभिन्न आयोजकहरू जसले एकदम माया गर्नुहुन्छ मलाई होइन, चिन्दान भयो, सर्कल चिन्दान भएपछि एकचोटि कार्यक्रम गऱ्यो, फेरि दोस्रोचोटि रमेश भाइ ठिकै छ कार्यक्रम गरौँ न त भन्ने कुरा आउँछ, माया गर्नुहुन्छ, उहाँहरूको माया सधैँ जारी रहिरहोस् होइन। मैले दिन सक्ने आफ्नो ठाउँबाट गर्न सक्ने म गरिरहन्छु र दर्शक श्रोताहरूले पनि माया गरिरहनु भएको छ, किनभने स्टेजमा चढेर गीत गाइसक्दापछि दर्शक श्रोताहरू ले रमाएर नाचेर त ठिक छ भन्ने खालको बात पनि आइरहेछ होइन, नत्र त अलिकति गाह्रै हुन्छ नि, अब नयाँ सिङ्गरमा होइन, अब त्यसमा पनि त्यस्तो गीत अब अहिले भाइरल हुने चलन छ, त्यो भाइरल पनि भएको छैन, डाइरेक्ट अडियन्सलाई सुनाउँछु, अडियन्सले मन पराउनु भएको छ, माया गर्नु भएको छ, त्यही कारणले पनि अलिक व्यस्त छु भन्नुपर्छ। यस एउटा यो सँगसँगै तपाईँले एउटा क्वेसन गर्न मन लाग्यो, जस्तै स्टेजमा गाएर अडियन्सलाई नसुनाउनको लागि, अडियन्सलाई इन्जोय गराउनको लागि कुनै पनि गीत भाइरलै हुनुपर्छ या एउटा नर्मल एउटा सामान्य गीतमा पनि दर्शकलाई इन्जोय गराउन सकिन्छ, त्यो चाहिँ के हो? त्यो कुरामा चाहिँ यस्तो हो, एक त पर्फर्मरमा भर पर्छ, मैले कस्तो पर्फर्मेन्स दिन्छु अनि अडियन्स कस्तो हुनुहुन्छ त्यहाँ हजुर होइन, कुन गीत सङ्गीत मनपर्ने अडियन्स हुनुहुन्छ, मेरो गीत सङ्गीत मनपर्ने अडियन्स हुनुहुन्छ कि हुनुहुन्न,
होइन धेरै किसिमले फरक पर्छ, सबै ठाउँमा दस नाच्नुहुन्छ रमाउनुहुन्छ भन्ने छैन, होइन कति ठाउँमा चाहिँ अब हात पारेर म सुक्क हाँसेरै बसेर, हजुर हजुर, कति ठाउँमा चाहिँ पुरै धुलो उन्डी गरेर नाचेको, हजुर, कति ठाउँमा वान्स मोर मेलोडीको गीत वान्स मोर भन्ने पनि पाइन्छ, हजुर, कति ठाउँमा पुग्यो र यसको भयो भन्ने पनि पाइन्छ, हजुर, सबै किसिमको ठाउँ सबै किसिमको सबै चल्छ भन्ने छैन, आफ्नो आफ्नो ठाउँमा अब त्यो समय ठाउँ परिस्थिति हरेक कुराहरू हेरेर त्यस्तो कुराहरू आउँछ। यो अहिले पछिल्लो समयमा तपाईँको एउटा रक्सीवाला गीत, हजुर, यो चस चस गीत वा चाहिँ एकदमै बढी चर्चामा आएको गीत हो, हाम्रो दर्शकहरूले पनि हेरिनु भएको होला सायद, रात परेपछि तान्न मन लाग्छ के अरे साँझ परेपछि तान्न मन लाग्छ चस चस चस, हाम्रो दर्शकहरूको लागि एकचोटि फेरि हेरिरहनु भएको छ, एउटा हामी अन्तर्वार्ताको कार्यक्रममा छौँ, यहीँनिर गाएर हाम्रो दर्शकहरूको लागि। ओके, यो गीतको चाहिँ भिडियो बनाएर होइन दर्शकहरूले पहिला अडियो नै मन पराउनु भएको, हजुर, होइन अडियो जस्तो सोच्नु भएको छ त्यस्तैको भिडियो हुन सकेन आफ्नोमा छ, होइन तर क्वालिटीको हिसाबमा भिडियो राम्रो बनेको छ, अनि हतार हतारमा त्यस्तै काम भएर भिडियो बनायो, अहिले आफ्नै च्यानलबाट अपलोड गरेछु मैले, साँझ परेपछि टाइप गर्नुभयो भने हुन्छ, रमेश श्रेष्ठ मेलोडी टाइप गर्नुभयो भने चाहिँ स्वास टाइप गर्नु भन्छ, कमसेकम एटलिस्ट जहाँ गयो नि भन्ने गरेछु मैले स्टेजमा पनि, मलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् प्लिज, होइन युट्युबमा सब्सक्राइब गर, तपाईँको सब्स माया भनेको सब्सक्राइब सब्सक्राइब अहिले होइन, त्यसो भिडियो हेरेर सेयर गरिदिनु भयो भने अझ तपाईँको जो साथीहरू सुन्नु पाउनु भएको होइन उहाँहरूले सुन्न पाउनुहुन्छ, अनि अडियो जति मन पराएको छ भिडियो पनि त्यतिकै मन पराउनुहोस् मन पराउनु होला, राम्रो छ भने राम्रो, नराम्रो त्यसमा कमेन्ट पनि गर्नु होला, केही छैन होइन, तर चाहिँ अहिलेको के छ भने अब सबैले आफ्नो पर्सनल च्यानल सिङ्गरहरू आइसकेको छ, मैले पनि त्यो भएर आफ्नै च्यानलबाट अपलोड गरेछु, तपाईँहरूले चाहिँ त्यसलाई साथ सपोर्ट चाहियो भनेर भन्दै म तपाईँहरूलाई सानो यो टुक्रा सुनाउन चाहन्छु। यो चाहिँ विनोद बन्जारा दाईको शब्द हो, किनभने गीत लेख्ने मान्छेको ठुलो हात हुन्छ, सबभन्दा ठुलो हात भूमिका हुन्छ, त्यसपछि सङ्गीत मैले गरेछु, गाउन पनि मैले आफैले गएको छु होइन, यसमा चाहिँ शिव मुखिया दाईले चाहिँ एरेन्ज गर्नुभएको छ यो गीत तपाईँहरूलाई। तामाङ दाईले आहा आहा, तामाङ दाईले आइरख भन्छन् नेवार भाइले वासा, तामाङ दाईले आइरख भन्छन् नेवार भाइले वासा, साँझ परेपछि तान्न मन लाग्छ च्वास च्वास च्वास, साँझ परेपछि तान्न मन लाग्छ च्वास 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 रहेको छ होइन। एउटा कुरा के पनि जानकारी गर्न चाहन्छु भने यो रमाइलोको लागि जस्ट रमाइलो लागि बनाएको गीत हो, मादक पदार्थ स्वास्थ्यको लागि राम्रो होइन, त्यो तपाईँलाई चाहिँ लाग्ला यसले गीत गायो भने चाहिँ ऊ होस्याएर चाहिँ खानु लाएर खानु होला, त्यो घरमा तपाईँको घरको घर परिवार बिग्रिनु पनि सक्छ, स्वास्थ्य बिग्रिनु पनि सक्छ, त्यही भएर चाहिँ यो रमाइलो जस्ट तपाईँहरूलाई रमाइलोको लागि बनाइएको गीत भएको हुनाले यो चाहिँ त्यो फ्याक्ट रियलिस्टिक होइन, भन्न चाहन्छु। अनि रमेशजी के छ अबको तपाईँको नयाँ केही एल्बमको तयारी हुँदैछ या? नयाँ एल्बमको तयारी चाहिँ यही तामाङ दाई नै हो, मेरो एल्बममा समावेश गर्न भनेर गरेको तिनवटा चारवटा गीतहरू तयार पनि भइसकेको छ, एक दुईवटा रेकर्डिङ बाँकी छ, अब चाहिँ मेरो त्यस्तो एल्बमको तयारी गरेर हो, त अलिकति अब घरको फ्यामिली वातावरण अब कार्यक्रमको आफै पनि अस्वस्थ भयो होला होइन, हरेक कुराले गर्दाखेरि चाहिँ गीत रेकर्डिङ भइसकेर पनि एल्बम निकाल्न पाएको छैन, त्यस्तो एल्बम त्यो लगभग गीत चाहिँ एउटा मात्रै बाँकी छ लगभग होइन, अरू सबै सकाइसकेको छु होइन, चौबन्दी पनि धेरै स्टेजमा दर्शक भइसकेको छ होइन, चौबन्दी चोली तिमीलाई भनेर लिरिकल मैले युट्युबमा हालेको छु होइन, अब त्यो सँगसँगै अब मैले अरू हाम्रो अम्बिका गुरुङ दिदी जो अमेरिका रहनु भएको छ गीतकार हुनुहुन्छ, उहाँको मैले गीतहरू देशभक्ति गीत होइन मेरो देश नेपाल, त्यस्तै गरी अल्जियो, त्यस्तै गरी मैले अब भर्खरै सैमा र मेरो सैमाजी र मेरो चाहिँ डुएटसँग आएको छ नकली कान्छीको नाके मेरिसको पोको, दर्शकले धेरै मन पराउनु भएको छ, टिकटक म्युजिकल्ली भनौँ यता लाइक एप म्युजिकल्ली पनि धेरै नै आएको छ, अहिले भाइरलै भएर आएको छ, दर्शकले मन पराउनु भएको छ, यसरी काम हुँदैछ मेरो, अरू अन्य गीतकारसँग काम भइरहेछ होइन, आफ्नो प्रोजेक्ट आफ्नो एल्बमको प्रोजेक्ट पनि काम भइरहेछ, यसरी यसरी काम हुँदैछ भइरहेछ। ओके रमेशजी, हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ, अब मैले तपाईँलाई चाहिँ मेरो बारेमा यो कुरा चाहिँ सोधिदिनुहुन्थ्यो भन्ने त्यस्तो केही छ र सम्पूर्ण हाम्रो दर्शकहरूको लागि त्यस्तो केही छ भने अन्तमा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? सोध्नु जति कुरा सबै सोधिसक्नु भयो, हजुर, खासै त्यस्तो केही छैन, हजुर, मेरो अब सबैले सोध्ने भनेको म्युजिकल करियरको बारेमा, हजुर, लगभग मैले भनिसकेको छु मेरो दोस्रो आलमा आँखी झाल होइन, फर्स्ट एल्बममा आँखा हो, त्यसो एल्बमको तयारी अब लगभग गर्दैछु, सिद्धि नाटिसकेको छ होइन, बिचमा चाहिँ अन्य अब कार्यक्रममा जाने अब प्रोग्रामहरू त भइ नै रहेछ,
अब कुनै अरू कुनै गानाहरूको म्युजिक भिडियोको पनि काम गर्ने कि भन्ने पनि कुरा आइरहेछ। भर्खरै अब दुइटा भिडियो रिलिज गरिएको छ, तामाङ दाईले साँझ परेपछि भनेर चाहिँ टाइप गरेर हेर्नु होला, रमेश श्रेष्ठ मेलोडी टाइप गरेर हेर्नु होला। मेरो पेज पनि रहेको छ, फ्यान पेज है, फेसबुक पेज रमेश श्रेष्ठ मेलोडी, गर लाइक एकचोटि ठोकिदिनु भयो भने होइन अझ तपाईँले मेरो भएका सम्पूर्ण क्रियाकलापहरू चाहिँ तपाईँले त्यस मार्फत हेर्न सक्नुहुन्छ होइन। अनि मेरो केही नराम्रो चिज छ भने त्यस मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ, मलाई सजेस्ट पनि गर्न सक्नुहुन्छ। सबै कुराहरू मैले गरेको कुराहरू राम्रो हुन्छ भने छैन होइन, नराम्रो कुरालाई चाहिँ यस्तो भयो है रमेशजी अथवा रमेश दाई अथवा रमेश भाइ भनेर चाहिँ सल्लाह सुझाव चाहिँ तपाईँको एकदमै मैले चाहिरहेको छु, त्यही नै हो। ओके, तपाईँलाई आफ्नो साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद होइन, अब यो तपाईँहरूको साथ सहयोग होइन, अब यो किसिमको माया ममता सधैँ रहिरहोस् होइन, विशेष गरी गुराँस अनलाइन टिभी होइन, त्यही होइन हेरेर बस्नुभएको दर्शकहरूले उहाँहरूको पनि पेजमा लाइक गर्नुहोला, उहाँहरूको पनि युट्युब छ भने त्यसलाई सब्सक्राइब गर्नुहोला, अनि उहाँलाई सब्सक्राइब गर्नु, उहाँलाई पेजमा लाइक गर्नु भनेको हाम्रो पनि प्रोफाइल अझ बलियो बलियो हुने हो भन्न चाहन्छु त्यस्तै होइन। यहाँसम्म बोलाएर दर्शक श्रोताहरूसँग चाहिँ एउटा आफ्नो मनका कुरा डाइरेक्ट रूपमा चाहिँ व्यक्त गर्ने एउटा वातावरण मिलेको छ, त्यो वातावरण मिलाउनु भएकोमा हाम्रो नवराजीलाई पनि धेरै धेरै धन्यवाद। आफैमा कलाकार, राम्रो एउटा चाहिँ हास्य कलाकार, आफैमा राम्रो कार्यक्रम सञ्चालक, अब त्यो होस्ट पनि होइन, खुसी लाग्यो जस आजको यो दिन, आज मेरो लागि खुसीको दिन रहेछ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो, तपाईँसँग एउटा रमाइलो कुराकानी गर्न पायो, धन्यवाद, थ्याङ्क यू सो मच।